गर्न सक्नुहुन्छ? लर्ड अफ यङ जेनेरेसन, थ्याङ्क यू। अनि आइपिओ कतिजनाले गर्नुभयो त? कुन कम्पनीको आइपिओ गर्नुभयो? चन्द्रगिरी के लिब्रा लाइफ इन्सुरेन्सहरू पनि गर्नुभयो होला। अनि कतिजनाले त्यो आइपिओ भरेर अनि त्यसपछि त्यसलाई बेचेर मोबाइल किन्नुभयो? मोबाइल किन्न बाँकी छ कि बेच्नै बाँकी छ? बेच्नै बाँकी छ। भनेपछि लङ टर्म इन्भेस्टर हो तपाईँहरू, हो? ओके, भेरी गुड। सो स्पेसिफिकली नेपालको मार्केटमा हाम्रो धेरै जसो कम्पनीहरूले फेस भ्यालुमा आइपिओ निकाल्ने गर्छ। फेस भ्यालुमा इच्छा छैन भने बाहिर जाउँ, तर कतिजनाले बुझ्नु भएको छ त तपाईँले चन्दागिरी किन्नुभयो, किन किन्नुभयो? चन्दागिरी किन किनेको? किन्दा पर्छ भनेर? रुरु किन किन्नुभयो त? ओके, द मोस्ट अफ द इन्भेस्टर्स हाम्रो न्यू कमर्सहरूको एउटा मात्रै उद्देश्य हो 100 रुपियाँ कम्पनीको फेस भ्यालु राखेको हुन्छ, हैन? आइपिओ गर्नुहोस्, लक्कीले 10 किता पर्यो भने यसलाई 300 मा बेचौँला, 500 मा बेचौँला, 1000 मा बेचौँला। अब 2500 पनि पुग्यो चन्दागिरीको त, हैन? कोही छ 2500 मा बेचेको चन्दागिरी? कोही छ? कोही पनि छैन। ग्रेट। ओहो, एउटा मोबाइल आइसक्थ्यो त, खै बेच्नु भएन त। ओके, त भनेपछि धेरै जसोको उद्देश्य अरू केही पनि होइन। 100 रुपियाँमा पर्छ, 300, 400, 500 जतिसुकै परे पनि मेरो चाहिँ सम्पत्ति बढ्छ, हैन? त्यही उद्देश्यले चाहिँ धेरैजनाले किन्नुभयो। तपाईँलाई थाहा छ, आजभन्दा लगभग 1.5-2 वर्ष पहिला हाइड्रो पावर कम्पनीको सेयर्सहरू लिस्ट हुँदाखेरि 100 रुपियाँको सेयर 50 रुपियाँ पनि आएको थियो। कतिलाई थाहा छ? थाहा छ, हैन? अलमोस्ट हाइड्रो पावरको कम्पनीहरू आइपिओ भरिसकेपछि 3-4 महिनाभित्रमा 50 रुपियाँ पनि आयो, 100 रुपियाँ। त भनेपछि शेयर बजारमा आउने प्रॉफिट को लागि हो, क्यापिटल गेन को लागि, अरु के कारणले किन इन्भेस्टमेन्ट गर्नुहुन्छ? तपाईले त्यो शेयर को भाव बढ्छ भनेर इन्भेस्टमेन्ट गर्नुहुन्छ या त्यो शेयरले मलाई केही कमाएर रेगुलर बेसिसमा हरेक वर्ष दिन्छ भनेर इन्भेस्टमेन्ट गर्नुहुन्छ? के कारणले गर्नुहुन्छ? ओके, क्यापिटल गेन पनि हुन्छ, हरेक वर्ष केही न केही दिन्छ। त कम्पनीले हरेक वर्ष दिँदाखेरि के दिन्छ त? बोनस। कस्तो बोनस त? बोनस दुई प्रकारको तपाईले डिफाइन गर्नु भएको छ। केलाई बोनस भनिन्छ? क्याश बोनस र शेयर बोनस। ओके, कस्तो प्रॉफिट बोनस भने त्यही त, त्यो त दिने चाहिँ क्याश बोनस र शेयर बोनस हो, हैन? जसलाई हामीले अब नेपालमा दुईटैलाई बोनस भन्ने गरिन्छ, तर इन्टरनेशनल टर्ममा द पपुलर टर्म इज वन इज कॉल्ड डिभिडेन्ड। कमर्सको स्टुडेन्ट कतिजना हुनुहुन्छ? हाउ मेनी अफ यू? हैन? त भनेपछि कम्पनीले आफ्नो कमाईबाट केही सर्टेन हिस्सा आफ्नो रिजर्भमा लैजान्छ।
आफ्नो शेयर होल्डरलाई बाँड्छ र त्यो बाँड्ने के क्रममा हो त डिभिडेन्डको रूपमा, जसलाई हामी क्याश बोनस भनेर भन्छौँ हैन, डिभिडेन्डको रूपमा बाँड्छ भने। अर्को कुरा कम्पनीले के गर्छ, तपाईसँग 10 किता शेयर छ, अब 20% बाँड्छु, मैले शेयरै दिन्छु, थप्छु भन्यो भने कहाँबाट थप्ने हो त? जुन रिजर्भमा लगेको पैसा हो, रिजर्भको पैसा, त्यहाँबाट तपाईलाई शेयरको किता बढाइदिन्छ, जसलाई हामी बोनस शेयर भनेर भन्छौँ। द एक्ज्याक्टली बोनस शेयर भनेको यसलाई हो। अब हामीले यहाँ क्याश बोनस, स्टक बोनस भन्ने गर्छौँ। इट इज नट अ क्याश बोनस, हामीले जुन फेभरेट कमर्समा पढेको टर्म हो, दैट इज कल्ड शेयर किता बाँड्नेलाई बोनस भनिन्छ र क्याश दिनेलाई हामी डिभिडेन्ड भनिन्छ हैन। अब मानौ हामी सबैले मिलेर, यहाँको 4-5 जना साथीहरूले मिलेर एउटा कम्पनी खोल्नु, कुनै पनि कम्पनी, एबीसीडी एक्सवाइजेड, प्राइवेट लिमिटेड, पार्टनरशिप, व्हाटएभर। त्यो कम्पनी खोल्नको लागि सबैभन्दा पहिला के चाहियो? क्यापिटल चाहियो हैन। त्यो कम्पनी खोल्नको लागि हामीलाई क्यापिटल चाहियो। अब त्यो क्यापिटल के गर्नुहुन्छ? तपाई 5 जना पार्टनर हुनुहुन्छ, 5 जना पार्टनरले मिलेर कम्पनी खोल्नु पर्यो भने क्यापिटल कसले हाल्ने? ती 5 जनाले हाल्ने। 5 जनाले कति कति हाल्ने त? पर्सेन्टेज काममा भन्नु, कति कति हाल्ने? 20%? अनि कसैले भन्ला मैले 20% हाल्न सक्दिनँ, मसँग जम्मा 10% छ, पायो हैन? मैले जम्मा 1% हाल्छु, अर्को साथीले मिलेर भन्यो, पायो कि पाएन? पायो। अनि मैले तँलाई दिँदै दिन्न भन्न पाउनु भयो भएन? तेरो अनुहार मन पर्दैन मलाई, मैले तँलाई शेयर दिन्न भन्न पाउनुहुन्छ कि पाउनुहुन्न? पाइँदैन? कसले भने पाइँदैन? यार हामी 5 जना मिलेर कम्पनी गर्दैछौँ, 6औं मान्छेको अनुहार मन परेन, मैले दिन्न भन्न पाइँदैन? हजुरले पाइन्छ यार, यो त के हो त, पाइँदैन भन्ने कुरा त मैले त कहीँ पनि सुनेको छैन त। मैले मेरो कम्पनीमा तपाईलाई पार्टनर राख्दिनँ भन्न किन नपाउने? पाइन्छ हैन, मजाले पाइन्छ। त भनेपछि कसैलाई शेयर होल्डर राख्दिन भन्न पनि पाइन्छ। सबैले शेयर होल्डर हुनुपर्छ भन्ने छैन हैन। क्रिमिनल, मेन्टली इल मान्छेले प्रमोटर हुन पाउँछ त कुनै कम्पनीको? पाउँछ हैन। अनुहार मन परेन भनेर प्रमोटर हुन पाइँदैन भन्न पाइँदैन। तर प्रमोटर भनेको लाइक माइन्डेड पिपलहरु मात्रै मिलेर गर्ने। प्रमोटरले मैले फलानु मान्छेलाई शेयर होल्डर बनाउन भन्न मजाले पाइन्छ। कोही मान्छे जबरजस्ती प्रमोटर बन्न पाउँदैन। प्रमोटर जहिले पनि लाइक माइन्डेड पिपल बन्ने। तर अब एउटा हुन्छ पब्लिक लिमिटेड कम्पनी, एउटा हुन्छ प्राइवेट लिमिटेड कम्पनी, कुनै हुन्छ प्रोप्राइटरशिप, पार्टनरशिप। जेसुकै भए पनि हामीले बिजनेस स्टाब्लिश गर्दाखेरि वी स्टाब्लिश अ कम्पनी। कम्पनीको लागि हामीलाई चाहियो क्यापिटल। अब त्यो क्यापिटलमा तपाईले कम्पनी खोल्नुस्, पार्टनर मिलेर कम्पनी खोल्नुस्, पार्टनरशिप कम्पनी भयो, त्यसलाई पछि गएर प्राइवेट लिमिटेड गरिदिनुस्। प्राइवेट लिमिटेड कम्पनी खोल्नु भयो, 1 वर्ष चलाउनु भयो, 2 वर्ष चलाउनु भयो, बिजनेस व्यापार
व्यापार तपाईको मजाले बढ्दैछ। 5 जना प्रमोटर मिलेर कम्पनी खोल्नु भयो, प्राइभेट लिमिटेड कम्पनी छ, व्यापार बिजनेस बढ्यो, तपाईको आइडिया मान्छेलाई क्लिक गर्यो हैन। अब व्यापार बिजनेस बढेपछि झन् त्यो बिजनेसलाई ग्रो गर्न, एक्सपेन्सन गर्न तपाईलाई अरु पैसा चाहियो। तपाईको आफ्नो पैसाले पुग्दैन। तपाईले आफ्नो बिजनेस प्लान दिनुभयो, मोडल दिनुभयो र अरु मान्छे त्यो कम्पनीमा भित्र्याउनु भयो। कम से कम मिनिमम 7 जना, मिनिमम 7 पर्सन्स मिलेर अब यो प्राइभेट लिमिटेड कम्पनीलाई तपाईले के बनाउनु भयो त? पब्लिक लिमिटेड। पहिलो तपाईले 1 करोडको क्यापिटलबाट कम्पनी स्टार्ट गर्नु भएको थियो भने अब भन्न सक्नु भयो कम्पनीको अथोराइज क्यापिटल 50 करोड गरिदिन्छु। अथोराइज क्यापिटल बढाउन पाइयो, तर पेड अफ क्यापिटललाई फेरि पैसा छैन। अथोराइज गरेर क्यापिटल बढाउने भनेको यति अथोराइज भनेर मात्रै त भएन, दुईटा क्यापिटल हुन्छ। वान इज अथोराइज क्यापिटल हैन, अथोराइज क्यापिटल, अर्को पेड अप। अथोराइज क्यापिटल भनेको त्यो कम्पनी म्याक्सिमम कति क्यापिटल सम्म जान सक्ने भन्ने कुरा अथोराइज क्यापिटलले डिटरमाइन गर्छ। त्यो भन्दा माथि अथोराइज क्यापिटल भन्दा माथि आफ्नो क्यापिटल बनाउन पाइदैन हैन। भने पेड अप क्यापिटल भनेको तपाईले त्यो कम्पनीमा कति पैसा हाल्नु भयो, तपाईको खल्तीबाट कति पैसा गयो हैन। अब यो पेड अप क्यापिटल गर्नुभयो, पेड अप क्यापिटल पनि अब तपाईलाई चाहियो। अथोराइज क्यापिटल पुर्याइदिनु भयो 50 करोडको, पेड अप क्यापिटल भन्नुभयो 25 करोडको। तर तपाईको त 1 करोडको कम्पनी थियो, 2 वर्षमा 25 करोड त पक्कै पनि कमाउनु भएन। त मान्छे पनि चाहियो, पार्टनर्सहरु चाहियो। अब फेरि अरु 5 जना हुनुहुन्थ्यो, कम से कम 7 जना त हुनै पर्यो। 7 जना या अब कति जना चाहिन्छ तपाईलाई 25 करोड क्यापिटल पुर्याउन? ती सबै मान्छे थप्नु भयो कम्पनी सुरुमा, सबै मान्छे थप्नु भयो। थपिसकेपछि मानौ 25 जना पुर्याउनु भयो। अब हामीले पनि 1 करोड हाल्छौं, तपाईहरुले पनि 1 करोड हाल्नुस् भनेर 25 जना मान्छे खोज्नु भयो। पब्लिक लिमिटेड कम्पनी बनाउनु भयो। अब पब्लिक लिमिटेड कम्पनी बनाइसकेपछि अब दुई प्रकारले यो कम्पनीले फंक्सन गर्छ। एउटा 25 करोडको पेड अप क्यापिटल भयो, व्यापार तपाईले सुरु गर्नु भएको छ, फेरि अरु 1-2 वर्ष व्यापार चलाउनु भयो। तपाईको कम्पनीको अब हरेक वर्ष कमाई हुँदै गयो, हरेक वर्ष 5-5 करोड थपिँदै गयो। 2 वर्ष भयो, टोटल कति भयो? 35 करोड। हरेक वर्ष तपाईले 5-5 करोड नभन, अलि धेरै कमाउनु तपाईले हैन, 10 करोड। हरेक वर्ष 10 करोड कमाउनु भयो 25 करोड हालेर। अब 10 करोड कमाएकोमा के भन्नु भयो? अब दुईवटा कम्पोनेन्ट भयो। नेट प्रॉफिट 10 करोड भयो पहिलो वर्ष। 10 करोड भइसकेपछि अब नेक्स्ट त्यो वर्ष अब तपाईले क्यापिटल इन्भेस्टमेन्ट गरेको तपाईलाई त्यो पैसा कतै साथीभाइसँग ब्याज लिएको हुन सक्छ, बैंकबाट ब्याजमा लिएको हुन सक्छ, आफ्नो पैसा हुन सक्छ, जेसुकै हुन सक्छ। या फेरि त्यो पैसालाई तपाईले बैंकको एफडी मा राखेको भए त ब्याज आउँथ्यो हैन। त ठीक छ, कम्पनीले कमाएछ, मलाई कमाएको पैसामा 10% मलाई क्याश चाहियो। त के गर्नुहुन्छ? डिभिडेन्ड बाँड्नुहुन्छ। 10 करोड कमाउनु भएको थियो, 10% डिभिडेन्ड बाँड्नु भयो। 1 करोड डिभिडेन्ड बाँड्नु भयो। बाँकी रह्यो पैसा कति त? 9 करोड। त्यो 9 करोड कहाँ गयो त पैसा? रिजर्भमा हैन।
रिटेन्ड अर्निङ भनेपछि त्यो रिटेन्ड अर्निङ रिजर्भमा लिएर जानुभयो, अर्को वर्ष पनि 10 करोड कमाउनु भयो, फेरि तपाईको टोटल रिटेन अर्निङ 18 करोड भयो, 2 करोड रुपैयाँ एक वर्ष तपाईले बाँड्नु भयो। अब कम्पनी 25 करोडमा यो 18 करोड पनि थपियो, त 25 प्लस 18 करोडको कम्पनी भयो, कति भयो ल बराबर गरेर भन्नु त, मलाई आउँदैन गर्न कति 43 करोड हैन, 43 करोडको अब तपाईको कम्पनी बन्यो हैन। 25 करोडको कम्पनी 43 करोडको बनिसकेपछि कति गुणाले बढ्यो यो कम्पनी? लाख जति कुरा होइन, या कति पर्सेन्टेजले बढ्यो? सबैको हातमा मोबाइल छैन, छिटो न हिसाब गर्ने बेलामा त छिटो हुनु पर्यो नि, फास्ट हुनु पर्यो नि। कहाँ त्यसरी शेयर बजारमा कमाउनुहुन्छ हिसाब गर्न नआएपछि? कति पर्सेन्ट बढेछ त? 10%। पर्सेन्टेज क्याल्कुलेट गर्न नआउने स्टुडेन्ट क्यापिटल मार्केटमा लगानी गर्न पर्दैन है। कामै छैन। 73%। 73%। 73%। मैले क्याल्कुलेट गरेको छैन है। 73% ठिक हो, अल राइट हो। कसले गरेको छ ल भन्नु? मलाई आउँदैन त्यसरी हिसाब। 73%. I am taking this figure is a right है। बानी बिग्रिसकेको छ, आजकल हामीले पनि क्याल्कुलेटर बुझ्नुपर्छ है। 73% तपाईको कम्पनीको पेड अफ क्यापिटल बढेको हो कि के बढ्यो हो त? पेड अफ क्यापिटल कति छ? 25 करोडै छ हैन? तपाईले 43 करोडको त त्यो के 25 करोडको कम्पनी हो कि अब यो कम्पनी 43 करोडको? यो कम्पनी 25 करोडको हो कि 43 करोडको हो भन्नुस् त? 25 भन्नेले हात उठाऊ। 25 भन्नेले हात उठाऊ। ओके, 43 भन्नेले हात उठाऊ त। ल 25 किन हो ल भन्नुस्, उठाउस्। किन हो 25 करोडको कम्पनी? बाँकी पैसा कसको हो त? कम्पनीको हो। यो 18 करोड कसको हो त? लगानी गर्दाकै हो। त्यसो भए 25 करोड कसको हो त? 18 करोड लगानी गर्दाको 25 करोड कम्पनीको। कम्पनीमा पैसा हाल्नेको हो त? 25 करोड हालेकोले हो त? लगानी गर्दाले नै हो। यो 18 करोड कसको हो त? यो सबै पैसा लगानी गर्दाकै हो 43 करोड। अब तपाईको कम्पनीको साइज 25 करोड होइन बाबा, 43 करोड हो। दैट इज कॉल्ड द नेट वर्थ। कम्पनीको नेट वर्थ अब कति पुग्यो त? इर्रेस्पेक्टिभ अफ द क्यापिटल, the real value of the company is 43 crore. That is your shareholders money. है? भोग लाग्यो हो? Okay. The
कम्पनीको एक्चुअल भ्यालु अब 43 करोड भयो, नेटवर्थ भयो। म प्रोसेस भन्दैछु है, कसरी कम्पनीले आइपिओ लिएर आउँछ, यसले तपाईलाई ओभरअल पर्सपेक्टिभ डेभलप गर्छ कि कुनै पनि कम्पनीमा मैले लगानी गर्ने कि नगर्ने हैन। एभ्री ग्लिटरिङ थिङ्स आर नट गोल्ड। चम्किने चीजहरु सबै सुन हुँदैन हैन, पित्तल पनि हुन सक्छ। त सुन र पित्तललाई थाहा पाउनु पर्यो। 100 रुपैयाँमा दियो भन्दैमा जम्प गरेर त्यसको आइपिओ लाई मारामार काटाकाट गर्ने होइन। त्यो कम्पनीको भ्यालु 50 रुपैयाँ पनि हुन सक्छ हैन। त भनेपछि अब एक्चुअलमा अब के हुन्छ, कम्पनीले भन्यो मेरो यत्रो पैसा बनिसक्यो, अब यो कम्पनीमा मैले पब्लिकलाई पनि ल्याउन सक्छु। पब्लिक लिमिटेड कम्पनी हो, प्रमोटरहरू मिले 25 जना, पब्लिकलाई पनि ल्याउन चाहन्छु। डाक्टर दिने हाम्रो पशुपति क्याम्पसको हल छैन। के हो तपाईहरु यत्रो अनेरा स्टुडेन्ट विङ भएपछि आन्दोलन त पहिला हलको लागि गर्नु पर्यो नि हैन। सो अब कम्पनीले भन्यो दुई पर्पज। एउटा हुन्छ रेगुलेटरी रिक्वायरमेन्ट कि तपाईले पब्लिकलाई यति पर्सेन्ट शेयर बाँड्नै पर्छ। नबाडी काउन्ट जस्तो ब्याङ्क, फाइनान्शियल इन्स्टिट्युसन्स, इन्स्योरेन्स कम्पनीजहरु हैन, उनीहरुले पब्लिकलाई बाँड्नै पर्ने रेगुलेटरी रिक्वायरमेन्ट छ। केही सर्टेन पर्सेन्ट समयपछि पब्लिकलाई शेयर अफर गर्नै पर्छ। तर हामी यहाँ क्याम्पसका साथीभाइ मिलेर खोलेको कम्पनीलाई पब्लिकलाई शेयर बाँड्नु पर्छ। पब्लिक लिमिटेड कम्पनी नै भए पनि जरुरी छ छैन। मैले मेरो नाफा कसैसँग शेयर गर्दिन भनेर भन्नुभयो भने पाउनुहुन्छ पाउनुहुन्न हैन। अब तपाईले 3-4 वर्ष मेहनत 3 वर्ष मेहनत गरेर 43 करोडको कम्पनी बनाउनु भयो। अब पब्लिकलाई ठीक छ मेरो कम्पनीमा हिस्सेदारी चाहिन्छ भने आउनुस्, मैले 20% दिन्छु पब्लिकलाई भनेर तपाईले भन्नुभयो भने तपाईले पब्लिकबाट 25 करोड मागे, 25 करोडको 20% माग्ने कि 43 करोडको 20% माग्ने? 43 करोडको 20% माग्नुहुन्छ पक्कै पनि हैन। तर कम्पनीको फेस भ्यालु कति हो? फेस भ्यालु कति हो? 100 राख्नु भएको छ। किता दिँदाखेरि त फेस भ्यालु अनुसार दिनु पर्यो। 20% 25 करोडकै शेयर दियो। 25 करोडको 20% कति भयो? हाँ? कति? 50 लाख 5 करोड हुन्छ हजुर हैन। 5 करोड वर्थ अफ शेयर यो भ्यालु भयो। कितना कति दिने त? कितना कति दिने त? फेस भ्यालु कति छ? कति किता दिने त? 5 लाख किता। त 5 लाख किता पब्लिकलाई अफर गर्नु भयो। अब यो अफर गर्दाखेरि पब्लिकलाई 100 रुपैयाँमा अफर गर्नुहुन्छ, मान्नुहुन्छ? मान्नुहुन्छ? तपाईं 3 वर्षसम्म मजाले कमाएर 25 करोडको कम्पनीलाई 43 करोड गर्नुभयो।
अब 100 रुपैयाँमा दिने पब्लिकलाई दिने भन्छन् त यहाँ नेपालमा त दिने भन्छन् त पब्लिकले 100 रुपैयाँमै पाउनु पर्छ भन्छन् त नदिने भन्ने हो भने कुटलान जस्तो गर्छन् फेसबुकमा हैन हाम्रो अधिकारको कुरा हो शेयर बजारमा लगानी गर्न पाउने 10 गुणा हाम्रो अधिकार हो बस्न कसैले पाउँदैन त्यही हैन समानुपातिक चाहियो क्यापिटल मार्केटमा पनि अब तपाईहरु अनेरास भ्यूको स्टुडेन्ट हुनुहुन्छ भनेपछि अलि समाजवादतिर उन्मुख हुनु होला त नामै क्यापिटल मार्केट मिल्दैन हैन मैले क्रिटिसाइज गरे हैन तपाईहरुलाई तपाईको आफ्नो भ्यू होला सिद्धान्त होला क्यापिटल मार्केट भनेको क्यापिटल हुने मान्छेहरुको लागि अधिकारको कुरा होइन सीधा कुरा यहाँ अधिकार समानुपातिक यताउति केही पनि हुँदैन पैसा छ लगाउँछ छैन पाउनु पर्छ भन्ने छैन यदि त्यो गर्ने हो भने क्यापिटल मार्केटको कन्सेप्टै बिग्रियो क्यापिटल मार्केट भनेको क्यापिटल हुनेहरुको लागि मात्रै कि त बजारै बन्द गरौँ होइन भने यसको बेसिक स्ट्रक्चरलाई सिद्ध्याउन पाइँदैन हैन अब तपाईले अफर गर्दाखेरि कम से कम पनि आफ्नो नेटवर्थ बराबरको 5 लाख किन्दाको नै अब 100 रुपैयाँको 73% तपाईको भ्यालु बढिसकेको थियो त भनेपछि कति माग्नु पर्यो त कम से कम 173 that is called the 73 rupees is called premium the company can ask this 73 rupees premium up and above the face value 100 रुपया को तर कसैले मुभिङ एभरेज मात्रै फलो गरेर गर्छ भने पनि यु मे बी राइट यहाँ को राइट को रङ भन्ने होइन अब मैले के भनेको छु बाय अन र्युमर सेल अन न्यूज हैन कम्पनीको यो कम्पनीले अर्को क्वार्टरमा कति कमाउने वाला छ भनेर सबैभन्दा बेस्ट नलेज र इन्फर्मेसन कोसँग हुन्छ म्यानेजमेन्टसँग हुन्छ एक्ज्याक्टली त्यो कम्पनीको की इम्प्लोइजहरुसँग हुन्छ अर्को क्वार्टरमा कति कमाउने ब्यालेन्स सिट तपाईको 3 महिना पहिले नै डिसाइड भइसक्यो कति प्रफिट कमाउने यसपालि मैले शेयर होल्डरलाई 50% बोनस दिने कि 10% बोनस दिने इट हैज बीन डिसाइडेड अर्लियर आज भन्दा 6 महिना पहिला नै स्ट्र्याटेजी बनिसकेको हुन्छ पहिला नै बनिसकेको हुन्छ स्ट्र्याटेजी बोर्ड रुममा हैन तपाईलाई इन्फर्मेसन आउँदैन अब कतिपय मान्छेले भन्छ मसँग त इनसाइडर इन्फर्मेसन छ यसले पक्का 50% घोषणा गर्छ कसले भने फलाना मान्छेले भनेको त्यो फलाना मान्छेको चिनेको मान्छे कम्पनीको सिइओ थियो हैन हैन कम्पनीको सिइओ तपाईको मामा हो कि भान्जा हो कि हजुरबा हो कि बा हो कि काका हो कि के हो किन भन्ने तपाईलाई कम्पनीको भित्री इन्फर्मेसन तपाईलाई किन दिने किन दिने छ कुनै
तपाईलाई दया लागेर तपाईमाथि दया माया मानेर उसले यो मान्छेले 4 पैसा कमाओस् भनेर इन्फर्मेसन दिएको हो कि दिदैन कसैले पनि। क्यापिटल मार्केट भनेको त्यो तपाईलाई धनी बनाउन भनेर कम्पनीका म्यानेजमेन्ट यहाँ बसेको होइन। बिल्कुल उले यो 50% घोषणा गर्न छ भने उसले यहीँबाट किन्न सुरु गर्छ। कसले? उले आफूले किन्दैन, आफू मार्फत जो मान्छेसँग फाइनान्शियल बेनिफिट छ उसँग किन्छ। फेरि यो कामलाई इनसाइडर ट्रेडिङ भनिन्छ, इलिगल हो, क्रिमिनल अफेन्स हो हैन। अब म कम्पनीको सिइओ भइदिए, पिउनलाई एउटा पर्ची काटेर दिए, तपाईसँग मेरो सेटिङ छ, ल आएको कमाएको पैसाको आधा आधा गर्ने है भनेर भन्यो। कसरी थाहा पाउँछ? थाहा हुन्छ? लागोस् न, पुरा सीबीआई ले लागोस्, थाहा हुँदैन। कसरी थाहा पाउँछ? थाहा पाइँदैन हजुर। कहाँबाट थाहा पाइन्छ? यहाँबाट, टेक्निकलबाट थाहा पाइन्छ। थाहा पाउने एउटा मात्रै बाटो यो हो, अरु केही पनि होइन। बाई गरिहाल्छु, शेयरको प्राइसेस माथि बढ्न सुरु गर्यो, पक्का कम्पनीको खबर राम्रो आउनेवाला छ। जित्यो, खस्यो, सपोर्ट ब्रेक गर्यो, कम्पनीको खबर नराम्रै आउनेवाला छ। यो रिएक्सन पहिला सुरु हुन्छ। The stock market tops in a good news and bottoms in a bad news. यो पनि एउटा फन्डा हो। It is always खराब खबर भएको बेलामा कहिले स्टक मार्केटले टप लगाएको सुनिएको छैन। सबैभन्दा बेस्ट न्यूजमा स्टक मार्केटले टप लगाउँछ र सबैभन्दा ब्याड न्यूजमा स्टक मार्केटले बटम लगाउँछ। किन? बेस्ट न्यूज आएको बेलामा त झन् माथि जानु पर्ने हो नि, इन्फाइनाइट हुनु पर्ने हो नि, किन हुँदैन? त ओबियसली राम्रा दिनपछि खराब दिन पनि आउला, खराब दिनपछि राम्रा दिन पनि आउला। The stock market trades in the future expectations, not on the present conditions. It is always future expectation. If the management thinks the future perspective is not good for the company, they start selling. They themselves do not trade. आफै गऱ्यो भने त इन्साइडरमा फसिहाल्यो हैन? त त्यो इन्साइडर इन्फर्मेसन शेयर हुन्छ यो विश्वभरिको यो रियालिटी हो। लेट्स एक्सेप्ट दिस रियालिटी हैन? डाइरेक्ट गर्न नपाओस्, त्यसलाई चेकमार्क गर्ने, अथोरिटीले यो नगरोस् भनेर गर्ने, आफ्नो तरिका जे गर्नुपर्छ, कारबाही गर्नुपर्छ गर्छ। लेट देम डू। तर स्टक मार्केटको रियालिटी यही नै हो, चाहे त्यसलाई तपाईले एक्सेप्ट गर्नुस् या नगर्नुस् हैन? उले अरु कसैको थ्रु त्यो इन्फर्मेसनलाई चुहावट गरेर उसले किन्नु पर्ने भए पनि किनेको हुन्छ, बेच्नु पर्ने भए पनि बेचेको हुन्छ। त हामीले त्यो साइकोलोजीलाई समात्ने हो थ्रु द टेक्निकल एनालाइसिस। If the volume is surging, stock is buying at the higher prices, means somebody is buying. Who is buying? Who is buying? Somebody, some smart money, some big money, and someone who has the insider information about the company, who thinks this company will perform very good in the future. They will buy. So जब उनीहरुले बाय गरेको छ भने we search to the buying, when they start selling we sell. That's all. This is the basic fundamental of the technical analysis, and market moves on a sentiment. Just in a sentiment, यसको तपाईले theoretical price कति हो कुनै स्टक को भनेर खोज्नु भयो भने you can never get. There is nothing called theoretical price of a stock. So fundamentalistहरुलाई यो कुरामा रिस उठ्ला हैन? There is
nothing called the theoretical price of any stock. It is whole driven by the sentiments. The sentiment को identifications चार्ट बाट नै मास साइकल है यो तरिकाले सर्टेन पार्ट मैले यो भन्न खोजेको होइन कि फन्डामेन्टल एनालाइसिस नगर्नुस् टु पिक द गुड कम्पनी त्यो कम्पनीको बारेमा जान्नु जरुरी छ त्यो कम्पनीको ब्यालेन्स सिट जान्नु जरुरी छ वेदर अ कम्पनी इज गुड अर नट भन्ने कुराको आइडेन्टिफिकेसनको लागि तर when to buy and when to sell you can find it out from the technical charts. The both are the equal part of the stock market analysis. एउटा सिक्काको दुईवटा पाटा हो एउटा हेड हो एउटा टेल हो दुईटालाई बुझ्नु जरुरी छ. The certain type को बेसिक तपाईले एनालाइसिस गरेर सेल्फ स्टडी गरेर यदि तपाईले स्टक मार्केटमा एनालाइसिस गर्नुभयो र यसको बेसिक चीजहरुलाई तपाईले बुझ्नु भयो भने तपाईले चाहिँ स्टक मार्केटबाट कमाउन सक्नुहुन्छ. नेभर कट यु अप इन द र्युमर्स. हेड कहिलेकाहीँ के हुन्छ समटाइम्स वी मुभ विथ द हर्ड बिहेभियर भेडचालसँग सँगै पनि हिँड्छौं र कहिलेकाहीँ त्यो भेडबाट आफूलाई अलग पनि गर्नुपर्छ. Being a wise, smart investor, उसले भेड भन्दा अलिकति डिफरेंट तरिकाले सोच्छ. त्यही भएर वारेन बफेटले भनेका थिए when everybody is greedy be fearful. हैन when everybody is fearful be greedy. contrarian opinion भन्छ. भीड कता लागिराखेको छ त्यसको उल्टा सोच्ने हैन. सधैँभरि यो चीज डेभलप गर्न सकिदैन तर सम हाउ वी क्यान डेभलप दिस र आफ्नो एनालिटिकल पोइन्ट अफ भ्यूबाट वेदर यु डु इट टेक्निकल एनालाइसिस अर फन्डामेन्टल एनालाइसिस टेक्निकल एनालाइसिसमा एन्ट्री पोइन्ट खोज्नको लागि र एक्जिट पोइन्ट खोज्नको लागि फन्डामेन्टलमा टु पिक द गुड कम्पनी व्हाट यु थिंक. अगेन फन्डामेन्टल गर्दाखेरि पनि तपाईको के हो त only you are speculating on the future earnings, nothing else. चाहे फंडामेंटल हो चाहे टेक्निकल हो it is all about the speculation. तर स्पेकुलेसन गर्ने भनेको स्टक मार्केटको स्पेकुलेसन सिक्का उछालेर हेड र टेल भने जस्तो होइन. यहाँ प्रोबेबिलिटी तपाईले विभिन्न फर्मुलाहरू लगाएर अब माथि जाने प्रोबेबिलिटी 80% छ तल खस्ने प्रोबेबिलिटी 20% छ भने किन्ने. तल खस्ने प्रोबेबिलिटी 80% छ माथि जाने प्रोबेबिलिटी 20% छ भनेपछि बेच्ने हैन. वन नम्बर त्यो. अर्को म लास्ट को तपाईलाई धेरै टाइम बोर पनि गरिसके. लास्ट एउटा भण्डा दिन्छु. जहिले पनि स्टक मार्केटमा इन्भेस्ट गर्दाखेरि धेरै जसो मान्छेले के को लागि के भनेर गर्नुहुन्छ मैले किन इन्भेस्टमेन्ट गरे रिटर्न को लागि हो. आज कुनै कम्पनी किन्नु भयो 500 रुपैयाँमा किन्नु भयो कति पर्सेन्ट रिटर्न खाने 1 वर्षमा कति पर्सेन्ट रिटर्न खाने तपाईले भन्नुस् त कति खाने कतिमा बेच्ने 1 वर्षपछि यो कम्पनी 1000 मा बेच्ने 1000 मा बेच्ने कि 1500 मा वा एउटा कुरा भन्नुस् 1500 मा बेच्ने. ओके you are thinking 300% return in this company. ओके तपाईले कतिमा बेच्ने